नमस्कार, टोलटोलको खबरमा यहाँलाई स्वागत छ। खबरको साथमा उपस्थित भएको छु म राजा राम डंगोल। टोलटोलको खबर अनलाइन टिभी युट्युबमा तपाईँ नयाँ हुनुहुन्छ भने, हामीसँग जोडिन चाहनुहुन्छ भने यस च्यानललाई लाइक सब्सक्राइब र सेयर गरेर हामीसँग जोडिन सक्नुहुन्छ। अब खबर विस्तारमा। धादिङको थाँक्रे गाउँपालिकामा निशुल्क आँखा शिविर सञ्चालन भइरहेको छ। थाँक्रे गाउँपालिका क्षेत्रभित्रका नागरिकहरूले सेवा लिइरहेका छन्। पौष 6 गतेदेखि सुरु भएको आँखा शिविर पौष 8 गतेसम्म सञ्चालन हुने थाँक्रे गाउँपालिकाले जनाएको छ। यो समाचार तयार पार्दासम्म 60 जनाले आँखाको शल्यक्रिया गरिसकेका छन् भने 211 जनाले ओपिडी सेवा लिएको आयोजक नेपाल नेत्रहीन संघ कीर्तिपुर आँखा अस्पतालले जनाएको छ। बिहिबार पनि आँखाको शल्यक्रिया तथा ओपिडी जाँच गर्ने आयोजक नेपाल नेत्रहीन संघ पुनस्थापना केन्द्रका जीवन डल्लाकोटीले जानकारी दिनुभयो। निशुल्क आँखा शिविर सञ्चालन कार्यक्रममा बोल्नुहुँदै थाँक्री गाउँपालिकाको उपाध्यक्ष अम्बिका रूपाखेतीले विभिन्न संघ संस्थाको र गाउँपालिका स्वयं आयोजक रहेको बताउनु भएको छ। उहाँले बिरामीलाई निशुल्क एम्बुलेन्स सेवा पालिकाले दिएको पनि बताउनुभयो। यति बेला खास गर्नुपर्ने कुरा केही ढङ्गले धेरै गर्नुपर्ने कामहरू छन्। यसभन्दा कम्तीमा योभन्दा अगाडि नै पनि गाउँपालिकाले यो डिस्ट्रिब्युनहरूको क्षेत्रमा कम्तीमा आँखाको उपचारको लागि चाहिँ केही काम गर्नुपर्छ भनेर योभन्दा अगाडि पनि एकचोटि लगभग 8 नम्बरवटालाई केन्द्रबिन्दु बनाएर बाङ्कलसुरी स्कुलमा चाहिँ एउटा शिविर भएको थियो। त्यसमा चाहिँ 500 बेसीजनाले चाहिँ उपचार पाउनु भएको थियो। त्यो मध्ये केही चाहिँ झन्डै 100 हारिमा त्यति बेला पनि अपरेसन भएको थियो। त्यति बेला चाहिँ गाउँपालिकाभित्र नै अपरेसन गर्ने कुरा रहेन, सम्बन्धित अर्को हस्पिटलमा गएर अपरेसनको कुरा भयो र त्यसको लागि पनि चाहिने चाहिँ विशेष गरी टेक्निकल रूपमा शिविरको लागि आउने टेक्निकल टिम उहाँले व्यवस्थापन गर्नुभएको थियो भने बाँकी चस्मा लगायतका अरू उपचारहरू चाहिँ गाउँपालिकाकै तर्फबाट म्यानेज गराएको थियौँ। र त्यसभन्दा पछाडि विशेष गरी अब नेपाल नेत्रहीन सङ्घ अनि नेपाल नेत्रज्योति सङ्घ नै कम्तीमा गाउँपालिकाभित्र यो आँखाकै क्षेत्रमा काम गर्ने गरी उहाँहरू सहायदार संस्थाको रूपमा गाउँपालिका आइसक्नु भएपछि कतिपय कुरा चाहिँ सहायदार सङ्घ संस्था र गाउँपालिका कार्यक्रम दोहोरो नपरो दोहोरो पर नआओस् भन्नलाई पनि हामीले एकतिर नै केन्द्रित गर्नुपर्ने हुनाले उहाँले नै यस विषयमा काम गर्ने कुराको लागि अनुमति प्राप्त गराइसक्नु भएको थियो र त्यही क्रममा नै उहाँले कामहरू गरिरहनु भएको थियो। त्यसमा जाने क्रममा घर घरमा जाने, त्यसको लागि तपाईँको आँखाको चेक जाँचहरू गर्ने, त्यो सँगसँगै कतिजना व्यक्तिमा चाहिँ समस्या देखिन्छ भन्ने आधारमा जुन शिविरहरू सञ्चालन गर्दै गर्ने क्रममा कम्तीमा हामी यहाँनिर आइपुगेका छौँ। एक खालको यो सङ्घीय व्यवस्था नै नयाँ अभ्यास भएको हिसाबले पनि कम्तीमा हामीले गर्ने कार्यक्रमहरू लामो समयसम्म एउटा एकात्मक व्यवस्थाको आधारमा अगाडि बढिरहेको सन्दर्भमा कहिलेकाहीँ यो कोअर्डिनेसनको पार्टहरू भने कहिलेकाहीँ जिगज्याग हुन्छन् होइन, त्यो स्थितिले गर्दा पनि कहिलेकाहीँ समस्याहरू आयो होला नि। तर यद्यपि आजको दिनसम्म आउँदाखेरिमा फिल्डमा के काम भयो कसरी भयो भन्ने कुरामा अब प्रत्यक्ष रूपमा सहभागी हुने मौका त मिलेन, तर पनि आज यहाँनिर हामी हेरिरहेका छौँ। तर जे होस् अब योभन्दा पछाडि चाहिँ हामी रहनेछौँ र समापन कार्यक्रममा विशेष गरी योभन्दा अलिक ठुलो सङ्ख्याका साथ चाहिँ हामी त्यसलाई अगाडि बढाउँछौँ। तर यति बेला चाहिँ कम्तीमा एउटा हिजोदेखि अपरेसन सुरु भइसकेको र आज र चाहिँ अपरेसन भइसकेका बिरामीहरूको लागि चाहिँ त्यो टेप खोल्दै एउटा सुरुवात गरौँ र यसो एउटा मेसेज दिउँ भन्ने गरी जुन लागिपरेका छौँ। यो व्यवस्थापनसम्म गर्नुहुने सम्पूर्ण सहायता संस्थाहरू र गाउँपालिकाभित्रको पनि स्वास्थ्यकर युनिट हामी सबै मिलेर नै काम गरिरहेका छौँ। यसमा चाहिँ विशेष गरी एकले अर्कालाई धन्यवाद त भन्नुपर्छ भन्नुहोइन राम्रै हो, तर पनि हामी सबैले आफ्नै काम गरिरहेछौँ भन्ने कुरा भयो भने यसलाई अझ बुझ्न सक्नुहुन्छ। किनभने स्वास्थ्य पनि हाम्रो गाउँपालिकाभित्र हाम्रो नागरिकलाई सेवा दिने कुरो हाम्रो आफ्नो काम हो, त्यसले गर्दा हामीले धन्यवाद विशेष सहायता संस्थाले भन्न पर्छ भन्ने पनि लाग्दैन होइन। तर न त्यसै गरी चाहिँ सहायता संस्थाले यही कामको लागि आउनु भएको छ, त्यसले गर्दाखेरि हामी गर्ने काम पनि विशेष गरी गाउँपालिका धन्यवाद भन्छौँ। तर पनि हामी कामैभित्र छौँ फेरि पनि, किनभने हाम्रो एकअर्कासँग हामी धन्यवाद साटासाट गर्ने, एकअर्कासँग हामी सँगै छौँ भनेर ऐक्यबद्धता जनाउने कुरा सँगसँगै सबै पक्ष हामी आफ्नै काममा नै छौँ। हामी सबैको काम भनेको के हो भने कम्तीमा यहाँहरूको जुन आँखामा जे समस्या छ त्यो आँखामा समस्या भएको आदरणीय नागरिकहरूको चाहिँ त्यो समस्याबाट मुक्त गराउने अभियानमा सहायता संस्थातर्फबाट गाउँपालिकातर्फबाट हामी सबैले आफ्नै भूमिका खेलेका हुनाले हामी त्यसतर्फ नै लाग्छौँ। विशेष गरी टेक्निकल सपोर्टको लागि चाहिँ सहायता संस्थाको तर्फबाट विशेष डक्टर साहबहरूको यहाँनिर उपस्थिति छ, सहयोग गर्नु भएको छ भने व्यवस्थापनको हिसाबले गाउँपालिका लिनुपर्छ भनेर नै हामीले लिएका हौँ। त्यसमा हिजो अलिअलि कुरा पनि उठाएको थियो, तपाईँ यहीँ बास राख्ने कि केही कम्बलहरू लिने कि भन्ने पनि कुरा भएको थियो, त्यो हुन सक्दैन। यहाँ तातो पनि खानुपर्छ, चिसो पनि खानुपर्छ, यहाँ चाहिँ बिरामीहरू हुनुहुन्छ त्यही अनुसारको खानेकुराहरू खानाको पनि व्यवस्था मिलाउनुपर्छ, सुत्नको लागि चिसो छ राम्रोसँग ओढ्नुपर्छ, ओढ्नेहरू चाहिन्छन्, ब्लाङ्केट मात्र किनेर भएन तल ओछ्यो भने ढस्ना पनि चाहिन्छ। यो सबै कुराले गर्दा चाहिँ हामी बरु होटेलमा नै व्यवस्था गरौँ भनेर चाहिँ यहाँले व्यवस्था गरेको थियो। मलाई जानकारी भएसम्म अहिले होटेलले मलाई 27 बस्नु भएको थियो भन्ने भन्नुभएको छ। तपाईँहरूको बसाइ कम्तीमा ठिकै भयो होला भनेर अपेक्षा गर्छौँ हामीले होइन, ठिकै छ होला भन्ने लाग्छ। सायद यहाँहरूलाई
त्यो सर अहिले चाहिँ यहाँहरु घर फर्किदै गर्दा कम्तीमा चिया बिस्कुट खाएर भने कम्तीमा जानुभयो भने चाहिँ सजिलो होला भनेर त्यसलाई मगाउँदै छु अहिले एकछिनमा यहाँ चिया बिस्कुट आइपुग्छ यहाँले त्यो लिएर घर फर्किनु होला र समग्रमा चाहिँ के हो भने गाउँपालिकाले यहाँलाई जुन सेवा प्रदान गर्दै आएको छ सहायता संस्थाबाट जे सेवा प्रदान भएको छ यसबाट तपाईहरु सन्तुष्ट हुनुहुन्छ भन्ने कुरा हामी चाहिँ विश्वास दिन्छ र फेरि पनि कुनै पनि दिन समस्या भएको स्थितिमा चाहिँ हामीले तपाईहरुको समस्यालाई निराकरण गर्नलाई चाहिँ काम गर्नुपर्ने दायित्व हामीसँग छ यसर्थ विशेषले हामी कानका समस्यादेखि लिएर अरु महिलाहरूसँगको सन्दर्भमा पाठ्यक्रमसँग सम्बन्धित केसहरू लिएर अरू धेरै केसहरूले चाहिँ विभिन्न विशेषज्ञहरूसँग पनि सहायता गर्दै गाउँपालिका अगाडि बढाउँदैछ अहिले कम्तीमा आँखाको काम भइरहेको हुनाले यो आँखाको क्षेत्रमा सहयोग गर्नुहुने सम्पूर्ण सहायता संस्थाहरू डाक्टर साहबहरू लगायत सम्पूर्ण युनिटलाई नै गाउँपालिकाको तर्फबाट फेरि पनि आयोजकको रूपमा रहेर काम गरिदिनु भएकोमा विशेष धन्यवाद विशेष आभार व्यक्त गर्दै यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्छु र अब आज पनि जति अपरेसन हुन्छ भोलि पनि होला कुनै पनि अप्रिय कुराहरू चाहिँ नभइकन जति अक्सर अपरेसन भएको छ 100% नै सक्सेस भयो भन्ने गरी चाहिँ हामी भोलि कार्यक्रम समापन गर्न पाउँ त्यही कुराको कामना साथ चाहिँ आजको यो कुरा ओपनिङ सेक्सनमा चाहिँ माफ गर्नुहुन चाहन्छु धन्यवाद नमस्कार त्यसै गरी गाउँपालिकाका अध्यक्ष रामकुमार आचार्यले थाक्रेमा आएर आँखा उपचार शिविरमा शल्यक्रिया गर्नुहुने डाक्टरहरूलाई धन्यवाद दिनुभएको छ त्यस्तै अध्यक्ष आचार्यले केही समयमा गाउँपालिकाले हेलो डाक्टर कार्यक्रम ल्याउने बताउनु भएको छ त्यही स्वास्थ्य शिक्षा र खानेपानीलाई पालिकाले पहिलो प्राथमिकतामा राखेर काम गरिरहेको उहाँले बताउनुभयो सर्वप्रथम त यहाँहरूको आँखाको सफल शल्यक्रिया भएको छ र सबै स्वास्थ्य हुनुहुन्छ र बाँकी तपाईँको आँखा स्वास्थ्य रहनेछ भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु त्यो सँगसँगै सहायता संस्थाका रूपमा ठाकरेलाई नै आफ्नो कर्मक्षेत्र रोजेर अनि यो मानव सेवाको यो पुण्य काममा सहयोग गर्नको लागि आँखाका समस्याहरूका बिरामीहरूलाई आँखा खोल्ने काममा जुन यो क्षेत्रलाई नै रोजेर अहिले सेवा प्रदान गर्नुभयो यसको लागि नेत्रहीन सङ्घ नेपाल नेत्रहीन सङ्घका सिङ्गो टिम प्रेम सर लगायत सबैलाई गाउँपालिकाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु र बाँकीका सुस्वास्थ्यको कामना गर्न चाहन्छु यहाँले सुनिसक्नु भएको छ प्रसादले पहिला आएर सर्वे गर्नुभयो हाम्रो अवस्था के छन् र कसकस सर्वे गर्नु कसलाई अपरेसन गर्नुपर्छ अनि कसका साधारण उपचार गर्नुपर्छ भन्ने विषय पनि पत्ता लगाइसकेपछि 11 वडामा उहाँहरू गएर शिविर सञ्चालन गर्दै गाउँपालिकासँग समन्वय सहकार्यमा शिविर सञ्चालन गर्दै त्यो शिविर मार्फत अपरेसनै गर्नुपर्ने शल्यक्रिया गर्नुपर्ने बिरामीको पहिचानसहित 3 दिनको मिति तोकेर आज हिजो आज र भोलि शल्यक्रिया गर्दै अनि थाकेका तमाम आँखाका समस्या हुनुहुने बा आमा दाई दिदी सबैको उपचार गर्ने जुन अभियान हामी सञ्चालन गऱ्यौँ यो अभियानबाट पक्कै पनि आफ्नो आँखाले समस्या भएर संसार देख्नको लागि अप्ठ्यारो हुनुहुने तपाईँको एउटा खालको प्रगति भयो भन्ने विश्वास लाग्छ त्यो सँगै गाउँपालिकाले हामी अघि नै उपाध्यक्षले भन्नुभयो हामी समग्र क्षेत्रमा गाउँपालिकाले हेर्नुपर्ने अवस्था युवाको क्षेत्र महिलाको क्षेत्र बालबालिकाको क्षेत्र प्रौढको क्षेत्र आँखाका क्षेत्र गाइनोको क्षेत्र दाँतको क्षेत्र हरेक शिविरहरू हामी सञ्चालन गरिरहेछौँ त्यो सँगै अर्को एउटा काम गाउँपालिका गर्दैछौँ यो जानकारी गराउन चाहन्छु हेलो डक्टर भन्ने एउटा कार्यक्रम सञ्चालन गर्दैछौँ हामी त्यो हेलो डक्टर कार्यक्रमको मूल उद्देश्य भनेर चाहिँ हामी मुटुको डक्टरसँग पनि कनेक्सन हुन्छ गाइनोको डक्टरसँग पनि कनेक्सन सम्पर्क गर्छौँ विषयका क्षेत्रका 2-3 डक्टरहरूको कनेक्सन गर्दै अनि यहाँबाट बिरामीहरूले आफ्नो लक्षणहरू उहाँहरूलाई बताउने र त्यसको बारेमा उहाँले जानकारी लिइसकेपछि कुन डक्टर कहाँ फलोअप गर्दा सरकारी हस्पिटलको कुन ठाउँमा फलोअप गर्दा ठिक हुन्छ मेरो रोगको लक्षण के हो मेरो शरीरको लक्षणले मलाई कुन रोग लाग्यो भन्ने विषय पनि उसलाई जानकारी होस् भन्ने हिसाबले हामी हेलो डक्टर कार्यक्रम पनि सञ्चालन गर्दैछौँ त्योभन्दा बाहेक अब थोरै समयभित्र नै हामी केवलपुरमा 9 र 10 मुटुको शिविर सञ्चालन गर्ने अभियानमा छौँ त्यसँगै गाइनोको शिविर पनि सञ्चालन गर्छौँ सायद यसै सहायता संस्थाहरू लगायतकालाई पनि समन्वय र सहकार्य गर्दै हामी अगाडि बढ्नेछौँ र यहाँहरूले यो अब हिजो आउने क्रममा पनि गाउँपालिकाले एम्बुलेन्स गाडीहरूको व्यवस्थापन गरे होला जस्तो लाग्छ यहाँहरूलाई सहज भयो कि भन्ने हामीले आशा र अपेक्षा दिएका छौँ अब जाने बेलामा पनि गाउँपालिका अध्यक्ष उपाध्यक्ष चढ्ने भन्दा पनि तपाईँ बिरामी बोक्नको लागि त्यो गाडी प्रयोग गरिरहेछौँ अरू समस्या पर्दा आवश्यक अक्सिजन लिएर जाने कुरामा प्रयोग गरिरहेछौँ त्यही गाडी र एम्बुलेन्स लिएर तपाईँहरूलाई हामी आफ्नो घरमा तपाईँहरू घरमा पुर्याउने व्यवस्थापन गर्छौँ बिचमा केही समस्या आयो भने पनि यहाँहरूले वार्ड साहबहरूको सम्पर्क फलोअपका हिसाबले नम्बर रहला तपाईँका छोरा छोरी दिदी भाइ को हुनुहुन्छ उहाँहरू मार्फत हामी पनि सम्पर्कमा रहनेछौँ र त्यसलाई फेरि अरू उपचार गर्ने विषयमा के हुनसक्छ यो आँखाकै सवालमा त्यो कुरा पनि हामी सहयोग गर्न तयार छौँ र यहाँलाई जानकारी अर्को पनि गराउँ असाध्य समस्या भएका विपन्न आर्थिक रूपमा न्यून आर्थिक अवस्था भएकाहरूको लागि हस्पिटलमा उपचार गर्ने व्यवस्थापनमा थोरै सपोर्ट गाउँपालिकाले सायद अरूको भन्दा अलि नयाँ चरणले गरेको छ होला जस्तो लाग्छ जहाँ विपन्नसँग अध्यक्ष भन्दै 25,000 हरेक व्यक्ति बिरामी
असहायहरुको लागि हामी हस्पिटलले पुर्याउन जाने गर्छौं यी काम गर्दै गाउँपालिका अगाडि बढिरहेको छ र त्यसको पनि यो महत्वपूर्ण पाटोमा विशेष गरी नेपाल नेत्रहीन संघ नेत्रज्योति संघले ठाकरेलाई आफ्नो कार्यक्षेत्र छानेर यो संसार देखाउने कुरामा हिजो तपाईले देखिरहनु भएको संसार बीचमा तपाईको समस्या भएर मोतीबिन्दुको कारणले देख्न सक्नु भएको थिएन भने अहिले खोल्दिनु भएको छ डाक्टर साहबहरुलाई मुरीमुरी धन्यवाद दिन चाहन्छु संस्थालाई मुरीमुरी धन्यवाद दिन चाहन्छु भोलिका दिनमा नि हामी सधैं सहकार्य गरेर अगाडि बढ्ने कुरामा गाउँपालिका अगाडि हात फैलाउन तयार छ मात्र कहिलेकाहीँ हामी काम गर्दा ओनरशिप लिने हिसाबले काम गरिसकेपछि फल्लाले गर्दिया हो भन्ने विषयको जस दिनहरु धन्यवाद दिने विषयमा अलिकति हाम्रा बीचमा ग्यापिङ भयो कि भन्ने विषय हामीले हिजो छलफल पनि गर्यौं त्यो स्वाभाविक पनि छ कार्यक्रम चलिरहेको छ यति धेरै सबै वडामा 11 वटा वडामा शिविर सञ्चालन हुनु त्यो धेरै सहज विषय होइन सञ्चालन भयो किनकि उहाँहरू सम्झौता गरेर गाउँपालिकासँग त्यो क्षेत्रमा काम गर्न आउनु भा त्यो सँगै 3 दिनसम्म शिविर सञ्चालन गर्ने विषय सहज होइन र यसलाई पनि बिरामीहरूलाई यो जाडोको समयमा हामीले काही यहाँ ल्याएर म्याट ओछ्याएर वा उहाँहरूलाई फेरि घर जा हिजै जाँदा त्यो अपरेसनको कहिलेकाहीँ त्यो समस्या हुन्छ त्यसले गाह्रो हुन्छ भनिसकेपछि होटल व्यवस्थापन गर्यौँ सायद पक्कै पनि चिसो भएन होला कि बुवा दाईहरूलाई अप्ठ्यारो भएन कि आमाहरूलाई भन्ने हामीलाई विश्वास छ समस्या भएको भए गाउँपालिका माफी माग्न चाहन्छ र तपाईँ जस्तै वृद्ध वृद्ध वा अशक्त असहाय वा शारीरिक रूपमा समस्या हुनेहरूको लागि गाउँपालिका सबै विषयमा सहयोग गर्नेछ भन्ने यहाँहरूसँग प्रतिबद्धता व्यक्त गर्दै फेरि पनि यो नेत्रहीन संघ नेत्रज्योति संघलाई विशेष धन्यवाद दिँदै आदरणीय चिकित्सक महानुभावहरूलाई पनि विशेष धन्यवाद दिँदै पत्रकार महानुभावहरू जसले असाध्य सूचना सम्प्रेषण गरेर तपाईँहरूलाई यो ठाकरे गाउँपालिकाको शिविर सञ्चालनदेखि सल्लाह गरेको विषयमा सूचना सम्प्रेषण गर्नुभयो उहाँहरूलाई पनि विशेष धन्यवाद दिँदै सम्पूर्ण टिम प्रेम सर लगायतको टिमलाई विशेष धन्यवाद सहित डक्टरहरूलाई पनि पुनः मुरीमुरी धन्यवाद सहित आफ्ना भनाइ अन्त्य गर्दै तपाईँहरूको शिविर स्वास्थ्य लाभ कामना सहित यो कार्यक्रम समापन भएको घोषणा गर्छु हस्त नमस्कार निशुल्क आँखा शिविरमा ठाकरे गाउँपालिका नेपाल नेत्रहीन सङ्घ पुनस्थापना केन्द्र र नेपाल नेत्रज्योति सङ्घ किर्तिपुर आँखा अस्पताल तथा अध्ययन केन्द्र आयोजक रहेको छ यस्तै नयाँ नयाँ जानकारीहरू सबैभन्दा पहिले थाहा पाउनको लागि यस च्यानललाई सब्सक्राइब र सेयर गर्नुहोला सूचना शिक्षा जानकारी र मञ्चनका लागि टोलटोलको खबर अनलाइन टिभी हेर्दै रहनुहोला नमस्ते